बोलेको सुनिने न अप्रिय सुनिन सक्ला समाजमा चाहिँ 55 अरबको विदेशबाट रक्सी आइरहेको छ विदेशीको समाज साइन्सले के भनेको छ त भन्दाखेरि 15 वटा लाग्ने पदार्थहरू मध्ये सबैभन्दा एक नम्बर खराब चीज चाहिँ रक्सी हो दुई नम्बर चाहिँ चुरोट हो भनेको छ 75 लाख हरेक वर्ष चाहिँ रक्सी सेवनबाट मान्छेहरू संसारभरि मरिरहेका छन् आजसम्म मानव इतिहासदेखि आजसम्म गाँजा खाएर मान्छे मर्यो भनेर कुन चाहिँ दस्तावेजमा लेखिएको छ ल खोज्नुहोस् कसरी जाने यो खराब चिज बिहानै साँझै किताब पसलमा पनि रक्सी बेच्न पाइने अनि गाँजा जाने खोलेपछि संसार समाप्त हुन्छ भन्ने सहरमा बसेका मान्छेले देखाएको छैन होला हाम्रो गाउँमा चाहिँ हरेक घर घरमा जाने गाँजाको बोट छ हरेक चौरमा झाडीमा यो खेतमा काल्नामा जताबता पनि छ कति कति मान्छेले गाँजा खान्छ कति मान्छे सिद्ध्याएको छ कसैले पनि गाँजा खाँदैन खाने मान्छेले पनि रक्सीलाई भन्दा झन् कम क्षति झन् त्यसबाट हुन्छ साइन्सको रिसर्च हो यो के कारणले खराब गाँजा तपाईँहरूको राष्ट्रिय भेलामा जसरी गाई अनि मौलिक संस्कृति मठ मन्दिर संरक्षण गर्नु पर्यो यसको लागि अब हामी बुलन्द आवाज उठाउँछौँ भन्दै हुनुहुन्छ नि यो माग यो आवश्यकता किन देखियो यो विकल्प हो यो अहिले समाजमा जुन चलिरहेको राजनीति छ जुन खालको जुन शिक्षा प्रणाली छ जुन खालको स्वास्थ्य प्रणाली छ मैले अघिदेखि भने सबै कुराहरू जुन खालको अभाव छ हाम्रो बिचमा हाम्रो समाजमा यसको विकल्प हो त्यो गोरक्षनाथ गाई र गाँजा तिनवटा कुरा भनेको छौँ हामीले गोरक्षनाथ भनेर जाने दर्शन हो गोरक्षनाथ हाम्रो राष्ट्रदेव महादेवको जाने पहिलो अवतार शासन सत्ताका देवता 900 करोड राजा महाराजा मात्रै सिद्ध पुरुष उनका शिष्य थिए बाँकी त कति थिए त्यसको हिसाब किताबै छैन भनेर दस्तावेजहरूमा धर्मग्रन्थहरूमा गोरक्षनाथको बारेमा परिचय लेख्नु पर्दा त्यो लेखाएको छ भनेपछि त 900 करोड राजा महाराजाभित्र त संसारै यहीँ थियो नि त संसारले नै यहाँ शिर झोकाउँथ्यो नि त त्यो रहेछ हाम्रो राष्ट्रदेव भन्या गोरक्षनाथ भन्या वसुदैव कुटुम्बकम भनेर संसारलाई एउटै परिवार मान्ने त्यो दर्शन रहेछ त्यो दर्शनलाई हामीले अँगाल्याए डेमोक्रेसी फेमोक्रेसी जाने चाहिन्छ संसारै आफ्नो भइसकेपछि त के हुँदैन सापट ल्यान बाबु भने पनि पाइन्छ यसो गरिदिएन भने पनि पाइन्छ यो एउटा फ्याक्ट्री लगाइदियो भने पनि पाइन्छ मित्रता भएपछि त जे पनि हुन्छ नि त होइन भनेपछि त्यस्तो दर्शन हामीसँग रहेछ हामीले त्यसलाई जाने बिर्स्यौँ अब गाई भन्या यस्तो रहेछ कि स्वास्थ्यको विज्ञान गाई भन्या स्वास्थ्यको विज्ञान गाईमा 33 कोटी देवताको बास हुन्छ भनेर झन् पहिले हाम्रो झन् ग्रन्थले भनेको छ गाईभित्र झन् एउटा यस्तो मायालु भाव छ कि जो अन्य मान्छेको आमा बाहेक अरू कसैसँग त्यो भाव छैन हेर्नुहोस् गाईले झन् जङ्गलमा झन् विभिन्न खालका जडीबुटी चढेर आएर आफ्नो घरमा झन् मान्छेलाई झन् कुन खालको रोग लागेको छ त्यही खालको झन् जडीबुटी चढेर आएर उसको नजिक जाँदाखेरि पनि रोग ठिर्को हुने गौशाला आफैमा एउटा अस्पताल रहेछ रोग लागेका विभिन्न रोग लागेका मान्छेलाई 21 दिनसम्म त्यहाँ झन् गौशालामा झन् काम गराउनुहोस् त्यो सूर्यकेतु नाडी भनेर जाने भन्छ जाने त्यो जुरो भएको ठाउँदेखि जाने फुच्छरसम्म यसरी मायालु भावले जाने चलाउनु भने प्रेसर सेसर जस्ता 21 दिनमा यो रोग आफै ठिक हुने रहेछ ढुङ्गालाई जाने डलरमा परिवर्तन गर्न सक्ने विद्या रहेछ हामीसँग त्यो अवसर रहेछ शास्त्रमा के भनेको छ भन्दाखेरि ढुङ्गा ढुङ्गामा यो देशको ढुङ्गा ढुङ्गामा देउताको बास छ भनेको छ मेचीदेखि महाकालीसम्म पाहाडमा ढुङ्गै ढुङ्गा छन् 800 वर्ष अगाडि हाम्रो पुर्खा अरण्यको चिन बनाउन गएका थिए 80 जना कलाकारको टोली लिएर होइन यो त सबैलाई थाहा छ नि त भने त्यो विद्या आज पनि भक्तपुर ललितपुर काठमाडौँमा पढाइ छ त्यो छ नि त पढाइ त छैन कि त्यहाँ चाहिँ चलिरहेको छ परम्परागत रूपले होइन भनिसकेपछि त्यो हाम्रो शिक्षालयमा कहीँ पनि पढाएको छ त हामीलाई त कस्तो शिक्षा पढाइरहेको छ भने एमए गरे पनि जागिर झन् खोज्नुपर्ने खरदारको जागिर मुखियाको जागिर पनि एमए गरेपछि नपाइने त्यो 4 महिना 4 वर्षको 2 वर्षको 1 वर्षको त्यो झन् मूर्तिकलाको ट्रेनिङ गराइदियो भने त अनि त्यो जागिर खोज्न जानै परेन नि घर घरबाट जाने ढुङ्गा घर घरमा मूर्ति बनाएर बाटोमा ल्याएर बेच्न सकिने भयो ट्रेन ल्याउने कुरा छ जम्मै विदेशतिर पठाइदिउँ न यहाँ जाने औँठीमा लगाउने मूर्तिदेखि गाडीमा सजाउने कोठामा सजाउने गार्डनमा चौरमा सजाउने मूर्ति बनाएर पठाउँ ठुल्ठुला ट्रेन मारेर ढुङ्गा यहीँ छ भनेपछि यस्ता तमाम कुराहरू छ हामीसँग जस्तो अर्को रैथाने विश्वविद्यालय भन्ने हामीले जो भनिरहेछौँ यो सल्यानको मालनेटा भन्ने ठाउँमा वार्ड नम्बर 15 शारदा नगरपालिकामा स्थापना हुँदैछ त्यहाँको मेयरले हामीलाई झन् जग्गा दिइसक्नुभयो हामी उहाँलाई झन् यो सम्मेलन मार्फत सम्मान पनि गर्दैछौँ यो प्राध्यापक डाक्टर विद्यानाथ कोरालाले परिकल्पना गरेको विषय नेपालमा जति पनि मौलिक सिपहरू छन् ती सिपलाई झन् जोगाउन सक्यौँ भने मात्रै हामी समृद्ध बन्न सक्छौँ जस्तो आज मोडिफाई भयो साइन्स आएर त्यो जाँतो हिजो हामीसँग थियो नि घट्टो हामीसँग थियो नि त त्यही कुरालाई प्रसिद्ध गरेर लगायो भए त त्यो त्यसबाट जाने जुन कुरा पैसा विदेश गइरहेको छ हामीसँग हुन्छ नि हिजो गाउँमा जाने दमाइदाई भन्थ्यो अब तिनीहरूलाई अवहेलना गरेर के दलित बनाएर जाने अब पैसा सिलाइमा मात्रै पैसा कति विदेश जान्छ खोज्नुहोस् अनि हामी धनी कसरी बन्ने हामी धनी बन्ने हो भने त आत्मनिर्भर बन्नु पऱ्यो आत्मनिर्भर बनाउनको लागि मौलिकतामा टेक्नु पऱ्यो खोजी मौलिकताको अभियान समृद्धिको भन्ने हाम्रो मूल